ललितपुर महानगरपालिका ओडाना नम्बर 14 परियोजना तथा प्रतिवेदन लेखन सम्बन्धी 7 दिने तालिम सञ्चालन गरिएको छ। परियोजना तथा प्रतिवेदन लेखन सम्बन्धी कार्यक्रममा ललितपुर महानगरपालिका ओडाना नम्बर 14 का वडा अध्यक्ष अमृत जङ महतले कार्यक्रमको उद्घाटन गर्दै महिलाहरूलाई सक्षम बनाउन विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। महिला र पुरुषलाई बराबर गर्नुपर्छ भन्ने उद्देश्यले महिलाहरूलाई विशेष प्राथमिकतामा राखेर तालिमहरू प्रदान गर्दै आएको बताउनुभयो। कुनै पनि प्रतिवेदन लेखनको लागि सहज बनाउनका लागि यस तालिम सञ्चालन गरेको पनि बताउनुभयो। हाम्रो उद्देश्य भनेको हाम्रो ओडामा भएको महिलाहरूलाई चाहिँ एउटा कम्फर्ट जोनमा बसिरहेको र उहाँहरूलाई चाहिँ विभिन्न तालिमहरू दिएर र विभिन्न उद्यमशील ट्रेनिङहरू भविष्यमा दिएर चाहिँ यहाँहरूलाई पनि एउटा महिला भएर चाहिँ एउटा सीमित गृहिणी भन्दा पनि अलि फरक भएर हामीले समाजमा उभिनुपर्छ र यसरी नै अरूले पनि अनुसरण गरेर चाहिँ एउटा पुरुष र महिला बिचको जुन खाडल छ त्यसलाई पनि हामीले चाहिँ बराबर गर्नुपर्छ भन्ने एउटा हाम्रो उद्देश्य हो र हाम्रो 5 वर्ष कार्यकालमा चाहिँ हामीले चाहिँ एउटा धेरै चेन्जहरू पनि गर्नेछौँ। अब आजको जुन यो कार्यक्रम छ तपाईँले लेखा सम्बन्धी चाहिँ अब ट्रेनिङ लिइहाल्नुभयो, अब समूहमा बसिसकेपछि चाहिँ अब यो प्रपोजलहरू कसरी बनाउने अनि फेरि रिपोर्ट कसरी बनाउने भनिराख्दा प्रपोजल बनाएर चाहिँ ओडामा या विभिन्न ठाउँमा चाहिँ बजेट माग्ने हुन्छ, हरेक कुराहरूमा चाहिँ अब समूहबाट चाहिँ एउटा व्यक्तिले चाहिँ जिम्मा लिएको हुन्छ भनेपछि ओडालाई के मागहरू आउँदा चाहिँ पत्रहरू प्रपोजल पठाउने हुँदा चाहिँ त्यस्तोमा चाहिँ अब आजको ट्रेनिङले चाहिँ यहाँहरूलाई चाहिँ सहज बनाउँछ र यो 7 दिने जुन कार्यक्रम छ यसमा चाहिँ यहाँहरूको उपस्थिति चाहिँ रेगुलर होस् र यो कार्यक्रमलाई चाहिँ यहाँहरूले सफल बनाइदिनु हुन पनि मैले अनुरोध गर्छु। किनभने अब हामीले चाहिँ यो वर्ष फेरि यो ट्रेनिङ सुरु गर्दैनौँ र यही समूहलाई चाहिँ अरू नै कार्यक्रमहरूतिर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। किनभने हाम्रो यो वर्षको चाहिँ अब जुन क्लोजिङ पनि अब छिट्टै आउँदै हुन्छ भने त्योभन्दा अगाडि चाहिँ हामीले हजुरहरूलाई अरू अरू कार्यक्रम पनि दिनुपर्ने हुन्छ र अब मैले धेरै नाम नबोलिकन यो आजको जुन हाम्रो जनरल म्याडम हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकचोटि फेरि यो सेसनलाई चाहिँ अस्तिको सेसन जुन अलिक प्रभावकारी दिन्छ यसलाई पनि यहाँले चाहिँ एकदम प्रभावकारी बनाएर चाहिँ हाम्रो सबै महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा जुन ट्रेनिङको छ त्यसको चाहिँ उहाँहरूको चाहिँ मनमस्तिष्कमा चाहिँ हालिदिनु होला भन्ने मैले पनि रिक्वेस्ट गरेँ र यहाँ जति पनि हाम्रो अनुगमनमा बस्ने र यहाँ बसेर सहज गर्दाहरू हुन्छ उहाँहरूले पनि यहाँ समय दिनुहोला भन्ने पनि मैले निवेदन गरेँ र अन्त्यमा नयाँ वर्षको पूर्ण एकचोटि मैले यहाँहरू सबैलाई शुभकामना दिएँ। आउने नयाँ वर्षले चाहिँ हामी सबैमा हाम्रो 14 वडावासीमा चाहिँ सद्भाव मेलमिलापहरू कायम गरोस् र हाम्रो 14 वडा भनेको मैले जहिले पनि भन्नुपर्छ हाइब्रिड सोसाइटी मल्टिकास्ट एथनिक सिटी बस्ने ठाउँ र हाम्रो चाहिँ पोलिटिकल्ली चाहिँ विभिन्न इस्युहरू आइरहँदाखेरि तर हामी चाहिँ कस्तो हुन्छ भने जति इस्यु नै आए पनि हामी मान्छे भनेको विकास भएर अगाडि जाने हो, हामी पछाडि हेर्ने होइन। पछाडि भनेको हाम्रो इतिहास हो, हाम्रो आफ्नो पहिचान भनेको हामीले संरक्षण गर्नुपर्छ र अरू भनेको चाहिँ हाम्रो हामी भने चाहिँ यो के अरे सबै मिलेर बन्ने नयाँ संस्कार संस्कृतिहरूलाई पनि हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ र हामी चाहिँ एउटा नेपाली अनि नेपालाइजेसन भने चाहिँ हामी अब हुने मेरो छोरा नातिको पालमा हुने चाहिँ हामी नेपाली कस्तो हुन्छौँ जसरी हामीले हाइब्रिड सोसाइटी भन्छु म भनेपछि अब पछि पछिको सोसाइटी हामी म मेरो छोरामा हामी फरक फरक हुन्छ र हामी चाहिँ हाम्रो विभिन्न कालखण्डमा चाहिँ पोलिटिकल्ली चाहिँ हामी जोडे पनि हाम्रो मन नजोडेको हुनसक्छ भनेपछि यस्तो कुराहरू चाहिँ अब हामी जोडिँदै जानुपर्छ र पोलिटिकली धेरै इस्युहरू हामीले न्युजहरूमा सुन्छौँ विभिन्न खाले चाहिँ भनेपछि यस्तो कुरा हुँदा नि हामी चाहिँ समाजमा चाहिँ मिल्दै जाने र सभ्य हुँदै जाने खाले हुनुपर्छ र नयाँ वर्ष पनि मैले यो सबै कुराको मैले यहाँहरूलाई शुभकामना गरेँ र यो कार्यक्रमको सफलताको कामना गरेर मेरो शब्दहरू यहीँ टुङ्ग्याएँ। नमस्ते।
पायौं हामीलाई अत्यन्त खुशी लागेको छ हामीले सञ्चालन गरेको कार्यक्रमले एउटा सफलता हासिल गरेको हामीलाई महसुस भएको छ यसैगरी हामीलाई लेखा सम्बन्धी मात्रै नभएर हामीले गर्ने कार्यक्रमहरुमा हाम्रो परियोजना प्रतिवेदन लेखन पनि लेखा जतिकै महत्त्वपूर्ण रहेको हामीले कुरा महसुस गरेर हामीले लेखा सँगसँगै प्रतिवेदन लेखन तालिम पनि हुनुपर्छ भन्ने कुरालाई महसुस गरेर हामीले यो कार्यक्रम फेरि लिएर आएका छौं यहाँहरुले गएको समयमा जस्तै आफ्नो इच्छा शक्ति सिक्नमा जस्तो इच्छा शक्ति देखाएर हामीलाई सहयोग पुर्याउनु भएको छ अब हामीले सञ्चालन गर्न गरिरहेको यस प्रतिवेदन लेखन तालिमलाई पनि त्यसरी नै आफ्नो इच्छापूर्वक सहभागिता जनाइदिएर यसलाई सफल बनाइदिनु हुनेछ महिला समूहहरू विभिन्न टोल विकास संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमहरू चाहिँ कार्यक्रमहरूको प्रतिवेदन लेखन परियोजना लेखन लेखा लेखा सम्बन्धीको व्यवस्थित हामीले एउटा फर्म्याट पाउनेछौँ भन्ने आशा राख्दै यस कार्यक्रमलाई सफल बनाइदिनका लागि यस ललितपुर महानगरपालिका वडा नम्बर 14 स्तरीय महिला सञ्जाल समितिले एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ र यस कार्यक्रम सञ्चालन यस तालिम कार्यक्रम सञ्चालनका लागि संयोजन गरिदिनु हुने हाम्रो प्रयास संस्था तथा हाम्रो प्रशिक्षक शान्ता खड्गीज्यूलाई धेरै धेरै धन्यवाद हामीले अझै धेरै उहाँको तर्फबाट अझै धेरै सिक्ने मौका पाउनेछौँ भन्ने आशा राख्दै यस कार्यक्रम सफलताको शुभकामना जस्ता हामीलाई हौसला लिएर शुभकामना दिएर जानुभयो त्यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन यो सात दिनको प्रस्तावना लेखन कार्यक्रम चाहिँ राम्रोसित सिक्नु होला भन्ने कुराहरू राख्न चाहन्छु र सबैलाई शुभकामना पनि दिन चाहन्छु धन्यवाद एउटा इज्जत थप्ने कार्यको सुरुवात मात्र हो यो अझै हामी हाम्रो समुदायभित्र नयाँ परिवर्तन ल्याउन सक्नुपर्छ भन्ने उद्देश्य र आशा इच्छाको इच्छा जाहेर गर्दै आजको यस तालिमलाई एकदम उपलब्धिमूलक बनाउनु हुनेछ भन्ने विश्वास र आशा पनि लिएको छु यस तालिमबाट सिकेका कुराहरूलाई व्यवहार र समयमा उतार्नु नै यस कार्यक्रमको प्रतिफलको प्राप्ति हो हामी महिला घरभित्र मात्र सीमित भएर पुग्दैन हाम्रो पारिवारिक आर्थिक पक्षलाई पनि दरिलो बनाउन हाम्रो दायित्व हुन्छ जस्तो पनि लाग्दछ तपाईँहरूको यस सात दिने लेखन प्रतिवेदन तालिम फलदायी बनोस् भन्ने शुभकामना साथै नयाँ वर्ष 2080 मङ्गलमय शुभकामना दिँदै आजको यस छोटो मन्तव्य यहीँ विसर्जन गर्छु र आजको यस उद्घाटन सत्रको पनि यहीँ समापन भएको घोषणा गर्दछु धन्यवाद